रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा 1081 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 49,219 पुग्यो। संक्रमित र सामान्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा संक्रमणको जोखिम थप बढेको भन्दै स्वास्थ्य कर्मीहरू चिन्तित। कोरोना महामारीका कारण नेपालमा करिब 61% आमदानी र जीविकोपार्जनका उपायहरू गुमाएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। पर्याप्त वर्षा र जनशक्ति भएर पनि रासायनिक मलको अभावमा धान उत्पादन घट्ने देखेपछि किसानहरू भने चिन्तित। हिमाली पहाडी तथा दुर्गम क्षेत्रका नागरिकलाई हवाई सेवा उपलब्ध गराउने उद्देश्यसहित आन्तरिक उडान थप्ने सरकारको योजना। इराकमा खटिएका आफ्ना सेनामध्ये 1/3लाई फिर्ता बोलाउने अमेरिकाको निर्णय। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। र जर्मनी अलेक्जेन्डर भेरवेभ र स्पेनका पाब्लो बुस्टा पुरुष एकलतर्फ युएस ओपन टेनिसको सेमी फाइनलमा जापानकी ओसाका र अमेरिकाकी बार्टी पनि अन्तिम 4मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1081 जना कोरोना संक्रमित थपिएपछि नेपालमा संक्रमितको कुल संख्या 49,219 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 464 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो, जसमध्ये काठमाडौँका 394, भक्तपुरका 36 र ललितपुरका 34 जना छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,025 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11,167 पीसीआर परीक्षण गरिएका छन्। हालसम्म 7,79,341 परीक्षण भएको प्रवक्ता गौतमले बताउनुभयो। कोरोना मुक्त भएर पछिल्लो 24 घण्टामा 918 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 33,882 पुगेको छ। 5,480 जना क्वारेन्टिनमा छन्। मुलुकभर 162 जनाको आइसियुमा उपचार भइरहेको छ भने 22 जना भेन्टिलेटरमा उपचाररत छन्। चितवन, रूपन्देही, सुनसरी, सर्लाही, काठमाडौँ, ललितपुरमा 500 भन्दा बढी सक्रिय संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मुगु, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्य छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 83 वर्षीय एक महिला र 67 वर्षीय एक पुरुष, कास्कीमा 73 वर्षीय एक महिला, अर्घाखाँचीमा 42 वर्षीय एक पुरुष, बाँकेमा 80 वर्षीय एक महिला र नवलपरासीमा 64 वर्षीय एक पुरुषको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 312 पुगेको छ। कोरोना भाइरस संक्रमित र सामान्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा संक्रमणको जोखिम थप बढेको भन्दै स्वास्थ्य कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा उनीहरूले सबै अस्पतालमा कोरोना संक्रमितको उपचारको व्यवस्था गर्नु थप घातक हुने तर्क गरे। बैठकमा बीएनबी अस्पतालकी कोभिड व्यवस्थापन प्रमुख डाक्टर संगीता शाक्यले कोरोना संक्रमितलाई पनि अरू बिरामी सँगै राखेर उपचार गर्नु गल्ती भएको बताउनुभयो। सबसे ठुलो उनीहरूले चाहिँ मिस्टेक गरेको चाहिँ सबै हस्पिटलमा चाहिँ कोभिड पेसेन्टहरू राख्न थालेछ। गल्ती हामीले गरिरहेछौँ नि त। बरु यो गर्नुको सट्टा कोभिड डेडिकेटेड हस्पिटल्सहरूको क्यापासिटी बढाएर हैन कोभिड पेसेन्ट्सहरूलाई कोभिड डेडिकेटेड हस्पिटल्समा राख्यो भने कमसे कम नन कोभिड पेसेन्टहरूले त सेवा पाउने भयो नि, तिनीहरूले त ज्यान गुमाउने भएन नि। पेसेन्ट छुनै डराउँछ। हामीले त्यो समस्या फेस गरिरहेछौँ। नर्सेसहरूले छुनै डराउँछ। डाक्टर साक्यले अन्य बिरामीको उपचार गर्ने अस्पतालमा कोरोना संक्रमितको पनि उपचार गर्दा स्वास्थ्य कर्मी नै जोखिममा पर्ने बताउनुभयो। बिरामी आएपछि पीसीआर परीक्षण रिपोर्ट बिना उपचार गर्न स्वास्थ्य कर्मीले अस्वीकार गर्ने गरेको उहाँको भनाइ छ। इमर्जेन्सी
इमर्जेन्सीको स्टाफहरूले के भन्छ, राति 12 बजे आएको बच्चालाई बिहान 4 बजेसम्म इमर्जेन्सीमा नल्याऊ भन्छ, PCR टेस्ट गरेर मात्रै ल्याऊ भन्छ स्टाफहरू। त्यस्ता स्टाफहरू छन् के जबसम्म हामीलाई फोन आउँदैन, टौकेहरूलाई फोन आउँदैन, हामीले ल के गर्ला तुरन्तै त्यहाँनिर बच्चालाई फ्लुइडहरू स्टार्ट गर भनेर नभन्नुन्जेलसम्म लिनै नमान्ने के, यो त ठुलो प्रब्लम छ। अनि त्यो पेसेन्टहरू त त्यहाँनिर सफर भयो नि त। के हामी ठिक गरिरहेछौँ यो गरेर? 20% चाहिँ सबै हस्पिटलमा कोभिड पेसेन्ट राखेर क्रस इन्फेक्सनको झन् रिस्क भयो। वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले कोरोना संक्रमितसँगै अन्य बिरामीको पनि उपचार गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। पाटन अस्पतालका कार्यकारी निर्देशक डाक्टर रवि साक्यले कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्यकर्मीको अभाव भएको बताउनुभयो। कोरोना संक्रमित स्वास्थ्यकर्मीप्रति बाहिर भइरहेका व्यवहारलाई लिएर त्यो अभाव भएको उहाँको भनाइ थियो। चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मीलाई कोरोना भाइरसबाट सुरक्षित गर्नु चुनौतीपूर्ण भएको ग्रान्डी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेको भनाइ थियो। सरकारले प्रत्येक अस्पतालमा कोरोना संक्रमितको उपचार गर्नका लागि निश्चित प्रतिशत बेड छुट्याउन निर्देशन दिएको छ। अन्य रोगका बिरामीलाई कोरोना संक्रमण भए पनि सोही अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने सरकारको निर्देशन छ। सरकारको यस्तो निर्देशनका कारणले संक्रमण थप फैलाउने स्वास्थ्यकर्मीहरूको भनाइ छ। नेपालमा करिब 61% कोरोना महामारीका कारण आफ्ना आमदानी र जीविकोपार्जनका उपायहरू गुमाएको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले गत जुलाईमा गरिएको एक अध्ययनमा समेटिएको सो जानकारी दिनुभएको हो। यस्तै 13%ले बालबालिका उपचार गर्न जाँदा समस्या परेको र 10%ले आफ्ना बालबालिका रिसाउने, झर्को मान्ने र उदास हुने गरेको बताएको समेत सो अध्ययनमा उल्लेख रहेको प्रवक्ता गौतमले बताउनुभयो। विद्यार्थीहरूलाई लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा भविष्य के हुने हो भन्ने तनावले मानसिक समस्या समेत देखिन थालेको सो अध्ययनमा पाइएको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 महामारीले मानव स्वास्थ्यमा मात्र नभई सामाजिक आर्थिक क्षेत्रहरूमा पनि नकारात्मक असर परेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनको क्षेत्रीय समितिको 73औं बैठकलाई सम्बोधन गर्दै मन्त्री ढकालले कोरोना संक्रमणले स्वास्थ्य प्रणाली र आमदानीको स्रोतहरूमा अत्याधिक दबाव सिर्जना गरेको उल्लेख गर्नुभयो। पछिल्लो समय बढ्दो संक्रमितको संख्याले कोरोना रोकथाम र नियन्त्रणका लागि थप क्रियाकलाप र स्रोतहरूको आवश्यकता बढाउँदै लगेको उहाँको भनाइ थियो। क्षेत्रीय एकतालाई निरन्तर कायम गर्दै नयाँ उचाइमा पुर्याउन सके विश्वलाई कोरोना विरुद्ध लड्न एक अनुकरणीय उदाहरण स्थापित गर्न सक्ने मन्त्री ढकालको भनाइ थियो। दक्षिण पूर्वी एसिया क्षेत्र आयुर्वेद र अन्य वैकल्पिक चिकित्साका क्षेत्रमा निकै धनी भएका कारण सम्भावित समाधान र क्षेत्रहरूको पहिचान गरी कोरोना विरुद्ध सहकार्य गर्न जरुरी रहेको उहाँको भनाइ थियो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले विद्यमान ऐनहरू नै भ्रष्टाचारको कारक बनेको बताउनु भएको छ। ऐन दुरुपयोग भएका कारण मुलुकमा भ्रष्टाचारले प्रश्रय पाएको उहाँको भनाइ छ। नेपाल कानून समाजको प्रतिवेदन बुझ्दै सभापति बिडारीले ऐनहरूको दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको बताउनुभयो। सरकारले ल्याएका हरेक विधेयक जस्ताको त्यस्तै पारित गर्ने परिपाटीले संसदको औचित्य छ कि छैन भन्ने प्रश्न उठाउने गरेको उहाँको भनाइ थियो। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले संसदबाट विधायन सम्बन्धी 10% काम समेत हुन नसकेको बताउनुभयो। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता राधेश्याम अधिकारीले कानूनको स्थिरता नहुँदा निम्तने अस्थिरताले राम्रो परिणाम नदिने बताउनुभयो। गत आर्थिक वर्षमा सार्वजनिक खरिद ऐन 5 पटक संशोधन भएको स्मरण गर्दै उहाँले लाग्नै नसक्ने ऐन उल्लेख गरेर नियमावली, निर्देशिका र नियमावली बन्ने गरेको बताउनुभयो। नेपाल कानून समाजले समितिलाई शिक्षा ऐन 2028, विद्युत ऐन 2049, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, सहकारी ऐन 2074, जनस्वास्थ्य सेवा ऐन 2075 र वातावरण संरक्षण ऐन 2076 को अध्ययन गरी प्रतिवेदन बुझाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले हिमाली पहाडी तथा दुर्गम क्षेत्रका नागरिकलाई सेवा उपलब्ध गराउने उद्देश्यसहित आन्तरिक उडान थप्ने योजना अघि सारेको छ। कोरोना महामारीका बीच गत चैत दोस्रो सातादेखि आन्तरिक उडान बन्द रहे पनि सरकारले दीर्घकालीन योजना अन्तर्गत त्यसका लागि जहाज खरिद योजना तत्काल अघि बढाउन भनेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष र विभागीय प्रमुखसँगको छलफलमा 2वटा मात्र ट्विनेटर विमानले माग धान्न
नसकेकाले तत्काल प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। अझै पनि धेरै नेपाली सडक यातायातको पहुँचबाट टाढा रहेकाले उनीहरूको सुविधाका लागि दुर्गम स्थानमा उडान थप्न आवश्यक रहेको उहाँको भनाइ थियो। लगानी कोष, सञ्चय कोष, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयसँग छलफल गरी नेपाल एयरलाइन्सलाई पब्लिक मोडलमा लैजाने उपयुक्त खाका तयार गर्न पनि मन्त्री भट्टराईको निर्देशन थियो। एयरलाइन्सको स्थिति सुधारका लागि तत्कालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न आवश्यक रहेको बताउँदै उहाँले मुलुकका विभिन्न 23 ठाउँमा रहेको जग्गाको व्यावसायिक उपयोग गरी नेपाल एयरलाइन्सको आर्थिक सङ्कट समाधान गर्न जरुरी रहेको बताउनुभयो। मन्त्रालयले निगमलाई आर्थिक नोक्सान हुने कुनै पनि क्रियाकलापमा संलग्न कर्मचारीलाई कारबाही गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन पनि दिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि किसानहरूले रासायनिक मलको अभाव झेल्नु पर्यो। असार साउनमा रोपाईकै बेला धान बालीमा हाल्नुपर्ने मल धान पसाउन सुरु भइसक्दा समेत किसानले पाउन सकेका छैनन्। वर्षौंपछि यो वर्ष झण्डै 100% धान रोपाई भए पनि पुरानै समस्या मल र सिंचाइका कारण उत्पादन भने घट्ने प्रक्षेपण सरकारले नै गर्दै आएको छ। समयमा नै पर्याप्त वर्षा आवश्यक अनुसारको जनशक्तिले उत्साहित बनेका किसान भने धान कम उत्पादन हुने चिन्ताले अहिले पिरोलिएका छन्। अब कृषि मन्त्री जी आफ्नै जिल्लाको हो, यो क्षेत्रमा पहिला आउने, अब कृषि मन्त्री भएपछि कुनै पनि छैन। राजधानीमा बसेर त्यही इन्टरभ्यू दिन्छन्, केही पनि हुनेवाला पनि छैन। हाम्रो 5 नम्बर प्रदेश एकदम भकारी हो, हाम्रो यो धानको भकारी हो। अब धान हुँदैन किसानकै घरमा भुकमरी हुन्छ, पछि देशमा गएर हुन्छ ठुलो भुकमरी नै हुन्छ। रूपन्देहीको रोहिणी गाउँपालिका 2 का किसान जयप्रकाश यादवले सोचे अनुसार समयमा नै मल पाएको भए 8 बिघा क्षेत्रफलमा लगाएको धानबालीमा उत्पादन पनि मनगे हुने थियो। वर्षा र जनशक्तिले यो वर्ष साथ दिए पनि सरकारी तहबाट हुने काम समयमा फत्ते नहुँदा यो वर्ष पनि पुरानै कथा दोहोरिने देखियो। रोपाई सकेर धान पसाइसक्दा पनि किसानले खेतमा मल हाल्न पाएका छैनन्। कोरोना भाइरसको महामारीका बीच यो वर्ष मुलुकमा हालसम्मकै धेरै 98% रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। रोपाईसँगै उत्पादनमा पनि वृद्धि हुने अपेक्षा गरेका किसानलाई भने उत्पादनमा गिरावट आउने चिन्ताले पिरोलिएको छ। रूपन्देहीका किसान यादवलाई कम्तीमा 24 बोरा युरिया मल चाहिन्छ, तर भारत सरकारले समेत कडाई गरेपछि मलको जोहो कसरी गर्ने भन्नेमा उनी चिन्तित छन्। बाला पनि लाग्दैछ। अब युरिया यो खाद पाए छैन। एक बारीबाट 1-2 बोरा लाउँछ, त्यो पारीवालाले त्यो बर्डरहरूमा लाएर दिन्छ, त्यो पनि लाउन मिल्दैन। गाह्रै छ, एकदम समस्या छ। यो पाली त बहुत समस्या भयो। अहिले हजुरका कोहीले अब त आलु रोपाई आइसक्यो, तोरी रोप्ने समय आइसकेछ। अहिले त मलाई आए छैन। बर्डरको भरोसामा छ। 1 बोरा 2 बोरा उताबाट लाउँछ, उता मान्छेहरू त्यो बर्डरमा पाइहाल्छ भने ल्याइहाल्छ, खाद खेतमा हालिदिन्छ। नत्र कहिले पुलिस समात्छ, कहिले के हुन्छ, बहुत गाह्रो छ। छैन, एकदम रातो भइसकेछ यो खेतमा। बरु यो बर्डर खुल्ला गरिदिए भने राम्रै हुन्छ किसानहरूलाई। किसान किनेर लाएर जहाँ पनि बाट लाए फरन्दाबाट पाउँछ। गोरखपुरबाट फ्याक्ट्री छैन नेपालमा, त गाह्रै छ हजुर। मल पाउने आशामा कोरोना कहरमा पनि किसानहरू भिडभाडमा घण्टौं पालो कुरेर बस्न बाध्य छन्। घण्टौं लाइन बस्दा पनि आवश्यकता अनुसार मल नपाएपछि सरकार विरुद्ध किसानको आक्रोश बढ्दो छ। चितवनको राप्ती नगरपालिका 6 का बालकृष्ण थपलिया त सरकारले अब दिने मललाई लगनपछिको पोते भएको बताउँछन्। रोप्ने बेला हाल्नुपर्ने त्यतिखेर नि पाएन, गोडेर हाल्नुपर्ने त्यतिखेर नि पाएन। अब अहिले फुट्ने बेलामा, पोसाउने बेलामा, पटाउने बेलामा हाल्नुपर्ने, अनि अहिले पनि पाएनौँ। अब पसाउने बेलामा हालिदियो भने अलि राम्रो दाना लाग्छ, अलि ठुलो हुन्छ, पोटिलो हुन्छ, अलि राम्रो पाले निस्केर राम्रो पार्छ भनेर हो। अब पसाइसकेपछि त केही अर्थ हुँदैन त्यसको। नेपालमा मलको अभाव भएको यो पहिलो वर्ष भने होइन। समयमा नै टेन्डर आह्वान नहुनु, मुलुकका लागि कति मल आवश्यक पर्छ भन्ने अनुमान गर्न नसक्नु र उपयुक्त ठेकेदार छनौट नहुनुले सरकारी पहललाई गिजाइरहेको छ। राष्ट्रिय कृषक समूह महासंघका निवर्तमान अध्यक्ष उद्धव अधिकारी मल खरिदका लागि सरकारले बजेट वृद्धि गरेको भए पनि हरेक वर्ष अभाव हुनु नालायकीपन भएको बताउँछन्। कृषि मन्त्रालयले त कृषि सामग्री साल ट्रेडिङलाई दिने, साल ट्रेडिङले नयाँ ठेकेदारहरू नियुक्ति गर्ने, ठेकेदारहरूले फेरि त्यहाँ विभिन्न खालका चाहिँ तपाईँको उनीहरूका आफ्नै खालका चलखेलहरू हुने, यो सबै जो एक खालको लम्बे तान जुन खालको सिस्टमहरू बनाइएको छ त्यो चाहिँ काम नगर्नका लागि बनाइएको होइन भने काम गर्न चाहनेका लागि तपाईँको 1 दिन काफी हुन्छ, 1 महिना काफी हुन्छ, 6 महिना लाग्ला। तर
तपाईँको 1 वर्ष कटेर आज 15 महिना लागिसक्दाखेरि पनि त्यो राम्रोसँग कार्यान्वयन हुन नसक्नु भनेको यो सम्बन्धित सरकारवालाहरूले आत्मालोचना गर्ने विषय हो। तर हरेक वर्ष यो चाहिँ नीति दोहोरिरहेकै छ। जहिले पनि किसानहरू मल पाएन भनेर हाकार गरेर सडकमा या चाहिने गाउँबाट सदरमुकाम झर्नुपर्ने चाहिने जो अवस्था छ। किसानलाई पर्याप्त मल दिन नसकेको सरकार यो वर्ष भने धेरै क्षेत्रफलमा रोपाई भएकाले अपुग भएको कुतर्क गर्दैछ। धान पसाउने बेलामा मल आयातमा चासो राखिएको सरकारले भदौ 20 गते ठेक्का सम्झौता नै रद्द गरेपछि अर्को अन्यल थपिएको छ। ढरौटी रकम समेत जफत गरी सरकारले सैलुङ इन्टरप्राइजेज प्राली र हुनीको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द त गर्यो, तर मल आयातको विकल्प भने दिन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसाल मलको आपूर्ति ठिकै गर्छौँ होला भनेर मैले संसदमा समेत भने अन्त्यत उहाँहरूले ल्याउनु भएन। हिजोसम्म उहाँहरूलाई ल्याउनका लागि अन्तिम म्याद थियो, त्यो पनि उहाँहरूलाई चाहिँ धेरै दिएको म्याद हो। आज कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस र हुनीको मल्टिपल दुईटा कम्पनीले 25,000 मेट्रिक टन युरिया ल्याउनु पर्नेमा त्यो नल्याएको अन्तिम म्यादसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ र उहाँहरूको त्यो कार्य सम्पादन जुन धरोटी रकम राख्नुहुन्थ्यो उहाँहरूले त्यो चाहिँ जफत गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। सरकारले मल खरिदका लागि पर्याप्त बजेट विनियोजन गरेको बताए पनि किसानले भने खेतीको समयमा सधैँ मलको समस्या झेल्दै आएका छन्। खेतसम्म पुग्दा चरणबद्ध रूपमा हुने कमिसनको खेलले किसानको भागमा भने टन, क्विन्टल र मन हुँदै केजीमा मलको भाग लाग्ने गरेको छ। त्यति नै भए पनि चित्त बुझाउने ठाउँ त हुन्थ्यो, तर यो वर्ष एक गेडो पनि मल नपाउँदा अधिकांश किसान भने सरकारको औचित्य केलाउँदैछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। रौतहटको गरुडा 8 जिगडिएका विजय महराको हिरासतमा मृत्यु भएको घटनामा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी सहित 6 जना विरुद्ध जाहेरी दर्ता भएको छ। यातना र ज्यान सम्बन्धी कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयमा पीडित परिवारले आज जाहेरी दर्ता गराएको हो। इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा मृत्यु भएका विजय महराका बाबु पनिलाल महराले यातना र ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न तत्कालीन एसपी रविराज खड्का, गरुडाका तत्कालीन डीएसपी ज्ञानकुमार महतो, जिल्ला प्रहरीका इन्सपेक्टर नवीन कुमार सिंह, वीरेन्द्र यादव, हवलदार द्वय हिरोज मिया धुनिया र मुन्ना सिंह विरुद्ध जाहेरी दिनुभएको हो। जिल्ला न्यायाधिवक्ता सुभाष कुमार भट्टराईले पीडितको जाहेरी दर्ता गरी आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी कार्यालय पठाइसकेको बताउनुभयो। कतारले अध्यक्ष श्रमिकका लागि निर्धारण गरेको न्यूनतम तलब आउँदो मार्चदेखि कार्यान्वयन गर्ने भएको छ। कतारले भदौ 14 गते अध्यक्ष श्रमिकका लागि 1000 रियाल अर्थात् 30,000 नेपाली रुपैयाँ तोकिएको थियो। रोजगार परिवर्तन गर्नका लागि रोजगारदाताको अनुमति रिलिज पेपर चाहिने बाध्यकारी नियमलाई पनि उसले हटाएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीद्वारा स्वीकृति गरेको नयाँ कानून आज सरकारी राजपत्रमा प्रकाशित भएको हो। राजपत्रमा प्रकाशित भएको 6 महिनापछि सो कार्यान्वयनमा आउने प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले जनाएको छ। कतारले 2020 को कानून नम्बर 17 जारी गर्दै निजी क्षेत्रमा कार्यरत सबै श्रमिकको न्यूनतम तलब निर्धारण गरेको हो। यो घरेलु श्रमिकको हकमा पनि लागू हुनेछ। यो तलब कार्यान्वयनमा आएपछि कतार सबैभन्दा बढी न्यूनतम तलब दिने रोजगारदाता मुलुक बन्नेछ। यसबाट त्यहाँ रहेका नेपाली कामदार पनि प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। कोरोना भाइरस संक्रमणका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चामल पुर्याउन नसक्दा उपल्लो डोल्पामा खाद्य संकट शुरू भएको छ। डोल्पो बुद्ध गाउँपालिकाका स्थानीय ग्यालजेन गुरुङले बारीको अन्न पाकि नसकेको र खाद्यान्न पनि पाउन छाडेपछि समस्यामा परेको बताउनुभयो। स्थानीयवासीले स्थानीय तह हुँदै जिल्लासम्म समस्याको बारेमा जानकारी गराइसकेका छन्। गाउँपालिका बैठकबाट माथिल्लो डोल्पामा भोकमरी शुरू भएको निष्कर्ष सहित चामल ढुवानीको व्यवस्थापन गरिदिन माग गरिएको चिठी आपूर्ति मन्त्रालयलाई लेखिएको छ। भोकमरी शुरू भइसकेकाले हेलिकप्टर मार्फत खाद्यान्न ढुवानीको व्यवस्था तत्काल गर्नुपर्ने कार्यपालिका बैठकले निर्णय गरेको वडा नम्बर 1 का वडाध्यक्ष क्याल्पो थापा भोटेले बताउनुभयो। यो वर्ष निर्धारित गरिएको खाद्य सामग्री उपल्लो डोल्पामा ढुवानी हुन सकेको छैन।
अब केही समाचार संक्षेपमा। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्म जयन्ती आज। नेपाली कांग्रेसले भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम गरी संस्थापक नेता कोइरालाको योगदानको चर्चा गरेको छ। बागलुङको ढोरपाटन 9 स्थित भुजी खोलामा गत बुधबार आएको बाढीमा परि बागलुङको ढोरपाटन 9 स्थित भुजी खोलामा गत बुधबार आएको बाढी पहिरोमा बेपत्ता भएका मध्ये 32 वर्षकी चनी विक र 28 वर्षकी कुमारी विक आज मृत फेला परेका छन्। यो सँगै ढोरपाटनमा बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 19 पुगेको छ। थप 19 जना बेपत्ता भएका छन्। पूर्वी तराईका मधेसी तथा थारू समुदायका विवाहिता महिलाले मनाउने जितिया पर्व आज सुरु भएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर घ्याङफेदीको सिसिबुमा पहिरो खसेपछि 113 घरधुरी विस्थापित भएका छन्। र कोरोना संक्रमणलाई नियन्त्रण गर्नका लागि गरिएको लकडाउनले दैनिक ज्यालादारी गरेर प्राणधन्यहरू समस्यामा परेपछि हेटौडाका 2 संस्था परशुराम स्मृति प्रतिष्ठान र मकवानपुर जिल्ला फुटबल संघले निशुल्क खानाको व्यवस्था गरिदिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। लामो लकडाउन र वर्षाका कारण अवरुद्ध भएको बेरगञ्ज ठोरी हुलाकी सडक खण्ड अन्तर्गत करिब 22 किलोमिटर सडक कालोपत्री भएको छ। लकडाउनको अवधिमा करिब 2 महिना बन्द भए पनि सो पछिको समयमा निरन्तर काम भइरहेको छ। भारतीय अनुदानमा बेरगञ्जदेखि ठोरीसम्म 60 किलोमिटर हुलाकी सडक निर्माणको काम जारी छ। बेरगञ्जदेखि चम्मरी टोलसम्म 30 किलोमिटर लामो सडक कालोपत्री गर्ने पहिलो प्याकेज पप्पु अमर कन्टेक्ट कम्पनीले जोइन्ट भेन्चरमा पाएका छन्। चमरी टोलदेखि ठोरीसम्मको 30 किलोमिटर लामो दोस्रो प्याकेजको ठेक्का भने कालिका बानिया जोइन्ट भेन्चरले पाएको हो। बेरगञ्ज चमरी टोल खण्डको ठेकेदार कम्पनीका सञ्चालक सुमित्रा उनियारले 4वटा पुल निर्माणको काम पनि जारी रहेको बताउनुभयो। सो खण्डमा पर्ने तिलाबे खोलाको 100 मिटर लामो पुल 2 वर्ष अघि नै निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि हालसम्म जगको फाउन्डेसनको काम मात्र भएको छ। बेरगञ्ज बहुअर्वा भाटा सडक खण्डमा मुआवजा वितरणको काम सम्बन्धित निकायबाट अझै भइ नसकेकाले सडक विस्तार तथा नाला चौडा बनाउन समस्या देखिएको छ। यस्तै चमरी ठोरी खण्डमा पनि 12 किलोमिटर सडक खण्ड कालोपत्रे भइसकेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इराकमा खटिएका आफ्ना सेनामध्ये 1/3 फिर्ता बोलाउने भएको छ। सेप्टेम्बर भित्रमा इराकमा रहेका 5000 मध्ये 2200 जना सेना फिर्ता बोलाउने मध्यपूर्वी कमाण्डर गेन्नेथ केन्जीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाँकी रहेका सेनालाई इराकमा आतंक मचाइरहेको जिहादी समूहलाई परास्त गर्न इराकी सुरक्षा बललाई सहयोग गर्ने केन्जीले बताउनु भएको छ। गत महिना अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकबाट आफ्ना सबै सेना फिर्ता ल्याउने घोषणा गर्नुभएको थियो। गत जनवरीमा बगदादमा इरानी जनरल कासिम सोलेमानीको ड्रोन हमलामा मृत्यु भएसँगै इराकमा अमेरिकी सेनाको उपस्थिति प्रमुख मुद्दाको विषय बनेको छ। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा परि कम्तीमा 10 जनाको ज्यान गएको छ। विस्फोट अफगानिस्तानका प्रथम उपराष्ट्रपति अमरुल्लाह सालेह लक्षित रहेको बीबीसीले उल्लेख गरेको छ। विस्फोटमा परेका सालेहले आफू सामान्य घाइते मात्र भएको बताउनु भएको छ। गुप्तचर सेवाको पूर्व प्रमुख समेत रहनुभएका सालेह कार्यालय जाँदै गर्दा विस्फोटमा पर्नु भएको हो। सालेह तालिबान विद्रोहीका कट्टर विरोधी मानिनुहुन्छ। अफगानिस्तान र तालिबान बीच पहिलो औपचारिक वार्ताको तयारी भइरहेका बेला भएको विस्फोटलाई गम्भीरतापूर्वक लिइएको छ। घटनामा तालिबानको संलग्नता रहेको आशंका गरे पनि उसले भने आफूले आक्रमण नगराएको दावी गरेको छ। अब खेल प्रसंग। जर्मनी अलेक्जेन्डर भेरभेभ र स्पेनका पाब्लो बुस्टा पुरुष एकलतर्फ युएस ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्रोएसियाका बोर्ना कोरिकलाई 1-6, 7-6, 7-6 र 6-3 ले पराजित गर्दै 5औं वरीयताका भेरभेभले अन्तिम 4मा स्थान बनाएका हुन्। अर्को खेलमा क्यानाडाका डेनिस शापोभालोभलाई 3-6, 3-6, 7-6, 7-6, 0-6 र 6-3 ले पराजित गर्दै 20औं वरीयताका बुस्टा पनि सेमी फाइनलमा प्रवेश गरे। सेमी फाइनलमा भेरभेभ र बुस्टा बीच खेल हुनेछ। यस्तै महिला एकलतर्फको खेलमा विजयी हुँदै जापानकी नाओमी ओसाका र अमेरिकाकी जेनिफर ब्राडी पनि सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलमा चौथो वरीयताकी ओसाकाले अमेरिकाकी सिल्भी रोकर्सलाई 6-3 र 6-4 ले पराजित गर्दा बार्टीले काजाखस्तानकी युलिया पुटिन सेवालाई सोझो सेटमा पाखा लगाइन्। फाइनल प्रवेशका लागि ओसाका र बार्टी बीच खेल हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा 1081 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या कुल संख्या 49,219 पुग्यो। संक्रमित र सामान्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा संक्रमणको जोखिम थप बढेको भन्दै स्वास्थ्य कर्मीहरू चिन्तित। कोरोना महामारीका कारण नेपालमा करिब 61% आमदानी र जीविकोपार्जनका उपायहरू गुमाएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। पर्याप्त वर्षा र जनशक्ति भएर पनि रासायनिक मलको अभावमा धान उत्पादन घट्ने देखेपछि किसानहरू भने चिन्तित। हिमाली पहाडी तथा दुर्गम क्षेत्रका नागरिकलाई हवाई सेवा उपलब्ध गराउने उद्देश्यसहित आन्तरिक उडान थप्ने सरकारको योजना। इराकमा खटिएका आफ्ना सेनामध्ये 1/3 फिर्ता बोलाउने अमेरिकाको निर्णय। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। र जर्मनी अलेक्जेन्डर भेरवेभ र स्पेनका पाब्लो बुस्टा पुरुष एकलतर्फ युएस ओपन टेनिसको सेमिफाइनलमा जापानकी ओसाका र अमेरिकाकी बार्टी पनि अन्तिम 4मा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई इन्द्र लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।